साथीहरू, मैले चाहिँ सेयर बेचेको छु र त्यो सेयर बेचेको पैसा चाहिँ कोलेट्रलमा चाहिँ बसेको छ। किन बसेको छ त्यो पनि हेराउन चाहन्छु म। यहाँ साइडमा हेर्न सक्नुहुन्छ माई इन्फर्मेसन, यसमा चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरिसके पश्चात तपाईँ यहाँ चाहिँ के हेर्न सक्नुहुन्छ, क्लायन्ट डिटेल भन्ने, यसमा चाहिँ क्लिक गरिदिनु होला। र यहाँ क्लिक गरिसके पश्चात तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क डिटेलमा एकाउन्ट नम्बर भन्ने। यो एकाउन्ट नम्बर जुन रहेको छ त्यो भनेको मिस्टेक रहेको छ है। यहाँ हेर्न सक्नुहुन्छ क्रस चिन्ह लागेको छ, यो भ्यालिड छैन, यहाँ भेरिफाई भएको छैन। सो यसै कारणले चाहिँ के भएको छ त, पैसा चाहिँ मेरो एकाउन्टमा चाहिँ आएको छैन। साथीहरू, अहिले भर्खरै तपाईँले हेर्नुभयो कि तपाईँले बेचेको सेयर चाहिँ के भइसकेको छ त, कोलेट्रलमा चाहिँ डिपोजिट भइसकेको छ। त्यो पैसा चाहिँ फिर्ता कसरी पाउने त? तपाईँले समस्या पनि हेर्नुभयो कि तपाईँको ब्याङ्क एकाउन्ट के भइसकेको छ त, भेरिफाइड भएको छैन। यसको अर्थ के त, तपाईँको ब्याङ्क एकाउन्ट के छ त, त्यहाँ चाहिँ लेखेको जुन ब्याङ्क एकाउन्ट रहेको छ त्यो मिस्टेक छ। यदि मिस्टेक छ भने त्यसलाई चाहिँ कसरी सुधार गर्ने, र सुधार गरिसकेपछि कसरी चाहिँ त्यहाँ तपाईँको खातामा चाहिँ पैसा आउँछ, त्यही सन्दर्भमा यो भिडियो रहेको छ। सो अहिलेसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने एउटा लाइक गरिदिनु होला, र साथसाथै यसमा तपाईँ नयाँ हुन्छ भने सब्सक्राइब गरेर नजिकै रहेको बेलाइकन प्रेस गरिसकेको अल नोटिफिकेसन बेलाइकन अन गरिदिनु होला, किनकि म यस्तै किसिमका भिडियोहरू तपाईँहरूको लागि ल्याइरहेको हुन्छु। सो अब म आफ्नो ल्यापटप स्क्रिन सेयर गरेर तपाईँलाई चाहिँ सिकाउन चाहन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँ यस्तो किसिमको इन्टरफेसमा आइसक्नु भएको छ। अब तपाईँले चाहिँ के गर्नु होला त, यहाँ अपडेट केवाइसी हेर्दै हुनुहुन्छ। यदि तपाईँ यो डायरेक्ट नासा सिक्युरिटीको साइटमा कसरी जाने, तपाईँलाई मैले चाहिँ के गरिदिन्छु त, डिस्क्रिप्सन बक्समा चाहिँ यो लिङ्क हालिदिनेछु, त्यहाँबाट क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईँ यहाँ आइसक्नुहुन्छ। र यो अपडेट केवाइसी लेटेस्ट क्लाइन्ट ओन्लीमा चाहिँ क्लिक गर्नु। त्यस पश्चात तपाईँ यस्तो किसिमको इन्टरफेसमा आइसक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ, जुन तपाईँले चाहिँ डिमेट एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट खोल्ने बेलामा चाहिँ युज गर्नुभएको थियो, अथवा यसको साटोमा तपाईँले चाहिँ इमेल आइडी जुन प्रयोग गर्नुभएको थियो त्यो इमेल आइडी पनि राख्न सक्नुहुन्छ। सबभन्दा राम्रो तपाईँले के गर्नु होला त, मोबाइल नम्बर हाल्नु होला। मोबाइल नम्बर हालिसके पश्चात जुन पासवर्ड तपाईँले चाहिँ रिसेट गरेर चाहिँ क्रिएट गर्नुभएको थियो त्यो पासवर्ड हालेर तपाईँले के गर्नु होला त, लगइनमा क्लिक गर्दै यहाँ हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ तपाईँको सम्पूर्ण डिटेल, नाम रहेको छ, फोन नम्बर रहेको छ र इमेल आइडी रहेको छ, र यहाँ एकाउन्ट स्ट्याटस हेर्न सक्नुहुन्छ, डिमेट और ट्रेडिङ एकाउन्ट दुइटै रहेको छ तपाईँको नासा सिक्युरिटीबाट। र यहाँ स्ट्याटस हेर्न सक्नुहुन्छ केवाइसी नट अपडेटेड, तपाईँको केवाइसी जस्तै अपडेट छैन भने यस्तै देखाउँछ। र तपाईँले यहाँ साइडमा हेर्न सक्नुहुन्छ अपडेट भन्ने अप्सन, यो अपडेट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ पर्सनल इन्फर्मेसनमा आइसक्नु भएको छ, र यहाँबाट कुनै कुरा चेन्ज गर्नु छ अथवा मोबाइल नम्बर अथवा होइन इमेल आइडी होइन अथवा कुनै कुरा चेन्ज गर्नु छ भने यहाँबाट चेन्ज गर्नु होला, र चेन्ज गरेर चाहिँ सही कुरा चाहिँ राख्नु होला है फेरि। र राखिसके पश्चात तपाईँले के गर्नु होला त, नेक्स्टमा चाहिँ क्लिक गर्नु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ रहेको चाहिँ एब्रोड रेसिडेन्सी इन्फर्मेसन, यसमा चाहिँ केही नगर्नु होला, नोमै राखिदिनु होला र नेक्स्टमा क्लिक गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ एड्रेस डिटेल रहेको छ, एड्रेस डिटेल यहाँ पर्मानेन्ट एड्रेस रहेको छ, यसमा चाहिँ केही चेन्ज हुँदैन। यदि तपाईँ करेन्ट एड्रेस हालसालै बसोबास गरेको ठेगाना यदि परिवर्तन गर्नुभएको छ भने यहाँ परिवर्तन गर्नु होला है, यदि सेम छ भने छोडिदिनु होला, केही नगर्नु होला। र यो एटोमेटिकली सेटेलाइट म्यापको चाहिँ नक्सा चाहिँ लिइहाल्छ, र त्यस पश्चात यहाँ तपाईँले के गर्नु होला त, नेक्स्टमा चाहिँ क्लिक गरिदिनु होला। पश्चात यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट डिटेल रहेको छ, सो यहाँ टाइप्स ब्याङ्क एकाउन्ट सेभिङ एकाउन्ट नै राख्नु होला, यसमा चाहिँ केही चेन्ज नगर्नु होला। र ब्याङ्क एकाउन्ट नम्बर यदि कुनै मिस्टेक छ भने यहाँ चेन्ज गर्नु होला है। र तपाईँले चाहिँ मैले भनेको थियो ब्याङ्क एकाउन्ट तपाईँको मिस्टेक छ, सो यहाँ तपाईँले के गर्नु होला त, ब्याङ्क एकाउन्ट आफ्नो हाल्नु होला र नेम अफ ब्याङ्क राख्नु होला र एड्रेस अफ ब्याङ्क राख्नु होला। सो यहाँ ध्यानपूर्वक तपाईँ आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ राख्नु होला, यदि मिस्टेक हुन्छ भने तपाईँको एकाउन्टमा चाहिँ पैसा फेरि आउँदैन है। त्यस पश्चात तपाईँले के गर्नु होला त, नेक्स्टमा क्लिक गरिदिनु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अकुपेसन, भनेपछि पेसा के छ त, यहाँ बच्चा त के गर्छ थाहा छैन, त्यही भएर अदर्समा चाहिँ राखिदिनु होला, यसमा चाहिँ सेलेक्सन गरेर। र यहाँ एस्टिमेट एनुअल इन्कममा चाहिँ केही नगर्नु होला, छोडिदिनु होला। र यहाँ छोडिसके पश्चात त्यस पश्चात यहाँ हेर्न सक्नुहुन्छ नोमा छोडिदिनु होला र नेक्स्टमा क्लिक गरिदिनु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ रहेको छ कि त डकुमेन्टेसन, यहाँ तपाईँ आफ्नो पिपी साइजको चाहिँ फोटो चाहिँ अपलोड गर्नु होला है, र अपलोड सेल्फी क्यारी योर नेसनल आइडेन्टिटी कार्ड, जुन नेसनल आइडेन्टिटी कार्ड युज गरेर तपाईँले चाहिँ क्यारी गरेर यसरी चाहिँ सेल्फी तान्नुपर्ने हुन्छ जसरी यहाँ चाहिँ देखाइएको छ। त्यसपछि अपलोड सिटिजनसिप फन्ड र ब्याग चाहिँ सिटिजनसिप चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भने यहाँ तपाईँको चाहिँ सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ, र यहाँ दायाँ बायाँ औँठा छाप चाहिँ एउटा सादा पेपरमा राखेर फोटो तानेर चाहिँ हालेको हुनुपर्छ।
र यहाँ चाहिँ एउटा सदा पेपरमा गएर चाहिँ लोकेसन म्याप जुन हालसालै बसोबास गरिराख्नु भएको छ त्यो लोकेसन म्याप चाहिँ यहाँ चाहिँ गर्नुपर्ने हुन्छ र जुन चाहिँ फेमस ठाउँहरू रहेको छ त्यसको लोकेसनहरू चाहिँ हाल्नुपर्ने हुन्छ सो यो म फटाफट हालिहाल्छु साथ तपाईँले के गरिदिनु होला त नेक्स्टमा चाहिँ क्लिक गरिदिनु होला साथ यहाँ कन्फर्मेसन रहेको छ यसमा चाहिँ सबैमा के गरिदिनु होला त नो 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 नोमै रहन दिनु होला त्यस पश्चात तपाईँ यहाँबाट जुन ब्रान्च पहिला सिलेक्ट गर्नुभएको थियो त्यही ब्रान्च सिलेक्ट गर्नु होला र यो सिलेक्ट गरिसके पश्चात तपाईँ यहाँ एप्लिकेन्टको नाम चाहिँ के गरिदिनु होला त लेखिदिनु होला एप्लिकेन्टको नाम लेखिसके पश्चात तपाईँ यहाँ के गर्नु होला त सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु होला त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कन्फर्मेसनको लागि यो सम्पूर्ण डिटेल एकचोटि फेरि भेरिफाई गरिहाल्नु होला र यो भेरिफाई गरिसके पश्चात तपाईँ तल हेर्न सक्नुहुन्छ है यहाँ आएपछि प्रिन्ट पनि गर्न सक्नुहुन्छ अथवा कन्टिन्यूमा चाहिँ के गरिदिनु होला त क्लिक गरिदिनु होला क्लिक गरिसके पश्चात तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एकाउन्ट डिमेट अर ट्रेडिङ स्ट्याटस भनेको सबमिटेड भनेपछि सबमिट भइसक्यो हो साथीहरू यसरी नै तपाईँले चाहिँ के गर्नु होला त आफ्नो होइन केवाइसी अपडेट गरेर तपाईँले चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट अथवा इमेल आइडी अथवा कन्ट्याक्ट नम्बर चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ अथवा स्थानीय तह जुन छ तपाईँको बसोबास त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ सो अब तपाईँले चाहिँ के गर्नु होला त यति कुरा गरिसके पश्चात तपाईँले चाहिँ नाह सेक्युरिटीमा चाहिँ मोबाइल लिएर चाहिँ फोन गर्नु होला अथवा तपाईँले फोन गर्नु भएन भने भोलिपल्ट नै तपाईँको एक्टिभेट भइहाल्छ सो तपाईँले के गर्नु होला सबभन्दा राम्रो के त फोन गर्नु होला फोन गरिसके पश्चात तपाईँले चाहिँ उहाँले चाहिँ भन्नु होला मेरो क्लाइन्ट कोड यति छ र मैले चाहिँ भर्खरै मैले चाहिँ केवाइसी अपडेट गरेको छु तपाईँ प्लिज अपडेट गरिदिनु होला भेरिफाइड गरिदिनु होला र भेरिफाइड गरिदिएपछि पश्चात तपाईँको एकाउन्टमा चाहिँ देखिन्छ ब्याङ्क एकाउन्ट अघि चाहिँ क्रस देखाइरहेको छ रातोमा अहिले चाहिँ हेर्न सक्नुहुन्छ चिन्ह आइरहेछ यस्तै होइन तपाईँको ब्याङ्क एकाउन्ट भेरिफाइड भइसक्यो त्यो देखिन्छ र तपाईँको एकाउन्टमा त्यो पैसा चाहिँ बेलुकासम्म चाहिँ ट्रान्सफर भइसकेको छ अथवा भोलि बेलुकासम्म तपाईँको एकाउन्टमा ट्रान्सफर भइसक्छ र त्यो पैसाले तपाईँले अब युज गर्न सक्नुहुन्छ सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट राखिदिनु होला र आफ्नो साथीमा आज यो भिडियोलाई सेयर गरिदिनु होला र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र साथसाथै यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकैको बेल आइकन प्रेस गरिसके अन नोटिफिकेसन बेल आइकन अन गरिदिनु होला किनकि म यस्तै किसिमका भिडियोहरू तपाईँहरूको लागि ल्याइरहेको हुन्छु सो अब म यो भिडियोबाट बिदा लिन चाहन्छु फेरि पनि एउटा नयाँ भिडियोमा तपाईँहरूसँग भेट हुने नै छ तबसम्मको लागि टाटा बाई बाई I want nobody but you I want nobody but you